ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय श्लोक नंबर 43 एतावालं कालेना व्यतिक्रांते नामे प्रभो इंद्रिया अर्थ प्रसंगेना परित्यक्ता परा आत्मना माताजी आर ट्राइंग नो इतावता यति अलम व्यर्थ कालेन समय व्यतिक्रांतेन वितायो मे मेरा प्रभो हे स्वामी इंद्रिय अर्थ इंद्रिय तृप्ति प्रसंगिना लिप्तमय परित्यक्त विचार नगरी पर आत्मा परमेश्वर कृष्ण को ज्ञान यति बेलासम्म हामीले आफ्नो सारा समय परमेश्वरको ज्ञानको अनुशीलन नगरी इन्द्र तृप्तिमा बिताएका छौँ। तात्पर्य मनुष्य जीवन पशुहरूको जस्तै इन्द्रिय तृप्तिजन्य क्रियाकलापमा बिताउनको लागि होइन। पशुहरू सधैँ इन्द्रिय तृप्तिमा ललायित रहन्छन्, आहार निद्रा भए मैथुन, तर त्यो मनुष्यको कार्य होइन। यद्यपि भौतिक शरीरका कारण नियमित सिद्धान्तका अनुसार इन्द्रिय तृप्तिको आवश्यकता पर्दछ, अत देवहूती माताले जवाफमा आफ्नो पतिलाई भनिन्, मेरा छोरा छोरीहरू मात्रै छन् र हामीहरूले सारा विश्व ब्रह्माण्डको यात्रा गर्दै हावामहलमा भौतिक जीवनको भोग गरेका छौँ। यी वरदानहरू हजुरकै, तर तिनीहरू चाहिँ सबै इन्द्रिय तृप्तिका लागि मात्रै प्रयोग भएका छन्। अब मेरो आध्यात्मिक उन्नतिका लागि पनि म केही चाहिन्छ। ओम ज्ञान तिमिरन्दस्य ज्ञान अञ्जना कया चक्षुरुन्मीलितागतं येन भूतले स्वयं रूपं गदामयं ददाति स्वपदाम्बिकं वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरु वैष्णवं सह श्रीरूपं सागरजातं सहगरनलिताभितां संश्रीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्य एवं श्रीराधाकृष्णपादं साधन रघुनाथाम्बितं तं सजीवं हे कृष्ण करुणा सिंधु दीनबंधो जगतपते गोपेश गोपिकांत राधाकांत नमस्ते तप्तकांचन गौरांगी राधे वृंदावनीश्वरी विश्वानुश्रुति देवी प्रणमा हरिप्रिय वज्रकल्पतरुभ्य कृपय पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्रीअन्वेदान श्रीमस्मी गौरभक्तवृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। पहिले त राधा मदन गोपाल जगन्नाथ मन्दिर सुभद्र सिंहनिता पञ्चतत्व शालिग्राम भगवान् तुलसी महारानी गुरु परम्परा समस्त भक्तवृन्दहरूको आज्ञा आशीर्वाद र भागवत बोल्न त योग्य छैन, तर पनि हामी कन्टिन्यू गर्ने भनेर एउटा आदेश आएको छ। यो बिग्रिएको रेडियोलाई चाहिँ सहेर धैर्य धारण गर्नु होला। हिजो हरिनाम जाने बेला ठ्याक्क क्लाइम्याक्स होइन, ठ्याक्क फर्किने बेला चाहिँ स्टुडेन्टहरूको ग्रुपहरू आएको थियो कि होइन, अनि पुरै सबैजनाले ल ल कीर्तन गाउनु भनेर ठ्याक्क गाएर
आदि पनि पुग्न थालेको थिएन माइक बन्द भयो कि अनि त्यस पछाडि गुरुजी गाउनुहोस् गाउनुहोस् भनेर चाहिँ अब बिचरा नरेश्वर प्रभु बिचरा यस्तो उफ्रेर नाचिरहेको थियो कि होइन यस्तरी उफ्रेर सबजनाले नचाइरहेको थियो अनि अब यस्तो हेर्छु माताजीहरू पनि पुरा नाचे नाचे प्रभुजीहरू पनि नाचे नाचे अब मलाई यहाँ भोलि भागवतम क्लास प्रिपेयर गर्ने भनेर टेन्सन अब कसलाई हेर्ने भने त भयो छोडिदियो भने चिचाइ चिचाइ बेसरी गाइदिएछन् होइन त्यही कारणले यदि निन्द्र लागेको छ भने चाहिँ नसुतिदिनु होला खास गरी त्यो क्लासमा किन निन्द्र लाग्छ थाहा छ नोटहरू बनाउनु पर्ने रहेछ कि लेख्न थाल्नुभयो भने चाहिँ किनभने हामीले जब लेखिन्छ नि अनि मन बुद्धिहरू सबै आउँछ कि श्रील प्रभुपादजीले भन्नुभएको छ कि तपाईँले के कुराहरू जानेको कुरा सिकेको कुरा चाहिँ लेख्नुहुन्छ किनभने कलियुगमा चाहिँ हामीहरू एकदमै ट्यालेन्टेड बुद्धिमानी एकदमै पक्कै त छैन होला त्यसैले पढेको कुरा बिर्सिन्छ कि होइन र मैले एकचोटि यो क्वेसन पनि सोधेको थियो कि प्रभु चाहिँ शास्त्रमा चाहिँ यहाँ भनेको छ कि जस्तै अब आज यहाँ अथवा देवहुतीले आफ्नो अब बल्ल आजको क्लासबाट चाहिँ यसो हेर्दाखेरि देवहुती माताको शोकको कुरा जस्तै आएको छ कि मैले पनि प्रश्न सोधेको थिएँ कि हामी जन्मेदेखि चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ हामीले बिर्सिसकेको छ कि भगवान्लाई चाहिँ कि हामीले भगवान्को भक्ति गर्नु पर्छ भन्ने कुरा त्यही कारणले चाहिँ शास्त्र चाहिँ हामीले बारम्बार पढिराख्नुपर्छ अरे कि अनि त्यो पढेपछि मात्रै हामीले चाहिँ थाहा हुन्छ कि हाम्रो चाहिँ असली गर्नुपर्ने कर्तव्य के हो होइन र हामीले शास्त्र पढ्ने बेला पनि रिभिजन चाहिँ गरिराख्नुपर्छ होइन त्यही कारणले चाहिँ यहाँ हामीले चाहिँ थर्ड क्यान्टो यो तेस्रो स्कन्दमा हेऱ्यो भने चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन कि चाहिँ हामी चाहिँ के पढिरहेको छ होइन हामीले चाहिँ परीक्षित महाराजले चाहिँ विदुर र मैत्र मुनिको चाहिँ संवादको यहाँ चलिरहेको छ र यहाँ चाहिँ विसर्ग अर्थात् ब्रह्माजीले सृष्टि गरेपछि चाहिँ प्रजापति सृष्टि गर्नुभयो त्यस पछाडि स्वयम्भू मनुका पुत्र पुत्रीहरूको चाहिँ बारे सोधिराख्नु भएको छ तिनवटा छोरी हुन्छ हुनुहुन्छ आकुति देवहुति र प्रसुति दुईवटा छोरा उतानुपाद र प्रियव्रत र हामीले चाहिँ देवहुति माताको बारे चाहिँ हामीले चाहिँ र कर्दम मुनिजीको बारे चाहिँ हामीले चाहिँ पढिरहेको छौँ होइन र तेस्रो स्कन्द भनेको चाहिँ जस्तै प्रथम स्कन्द हजुरले हेर्नुभयो भने चाहिँ भगवान् भक्ति बारे लेखेको छ भने चाहिँ हाम्रो यो तेस्रो स्कन्दमा चाहिँ सबै छ होइन सर्ग विसर्ग समय काल इम्ब्रोयोलोजी यसलाई चाहिँ भ्रूण विज्ञान भनिन्छ होइन साङ्ख्य योग भक्ति योग अष्टाङ्ग योग ज्ञान कर्म यी सबै कुराको बारे राखिदिनु भएको छ होइन र आज माता देवहुतीले चाहिँ भन्नुभएको छ कि यति बेलासम्म हामीले आफ्नो सारा समय परमेश्वर भगवान् विष्णुको ज्ञानको अनुशीलन नगरी इन्द्र तृप्तिमा बिताएका छौँ होइन अब यहाँ चाहिँ खास गरी चाहिँ यो शुद्ध भक्तको एउटा चाहिँ एकदमै राम्रो लक्षण हो कि अब उहाँहरूले चाहिँ कुनै पनि खास गरी इन्द्र तृप्ति पाउनको लागि कुनै पनि यस्तो कार्य बिताउनु भएको चाहिँ छैन होइन हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ किनभने उहाँबाट आउनुभएको सन्तानहरू भनेको सबै सन्त ऋषिहरू हुन्छन् र स्वयं भगवान् कपिलदेव नै जन्म हुन्छ भनेपछि चाहिँ उहाँहरूले गर्नुपर्ने चाहिँ तपस्याहरू चाहिँ सम्पूर्ण गरेर उहाँहरूले चाहिँ आफ्नो लाइफ बिताउनु भएको छ होइन हामीले चाहिँ देख्न सकिन्छ कि यो तेस्रो स्कन्द दोस्रो स्कन्दमा पनि तपस्या चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन यहाँ चाहिँ प्रभुपादजीले दोस्रो लाइनमा भन्नुभएको छ कि पशुहरूको सधैँ इन्द्रिय तृप्तिहरूमा चाहिँ यिनीहरू चाहिँ सधैँ इन्द्रिय तृप्तिमा हुन्छ होइन यो चाहिँ हामीले सेभेन डे क्लासहरूमा चाहिँ होइन सेभेन डेहरूको स्टार्टिङहरूमा पनि हामीले चाहिँ भनिन्छ कि मनुष्य जीवन भनेको चाहिँ आहार निन्द्रा भय मैथुनको लागि चाहिँ होइन यो चाहिँ यो हाम्रो शरीर भनेको चाहिँ तपस्याको लागि भनेर र हामीले चाहिँ हेर्न सकिन्छ कि हामीहरूको चाहिँ जीवमा हाम्रो शरीरहरू चाहिँ यो आहार निन्द्रा भय मैथुन पनि भनेको छ तर हामीहरूको चाहिँ एकदम लिमिटेड एकदम थोरै मात्र गर्नु मिल्छ जस्तै हामीले चाहिँ हेर्न सकिन्छ कि जस्तै प्रभुजीले भनिराख्नुहुन्छ क्लासमा चाहिँ टन्न कमाएर यति मजाले पहाड जस्तै खान पाए पो कति रमाइलो हुन्छ होइन होइन 50-60 दिनमै 80 रोटी खान पाए पो होइन यति गोवर्धन जस्तै मजाले खाना खान पाए पो होइन त्यो पनि हुँदैन होइन
हामीहरुको सबै कुनै कि एकदमै थोरै कि एकदमै धेरै हैन जस्तै खान नपाएर युगान्डा अफ्रिकाहरुमा चाहिँ पुरै भोकमरी छ अब यता अमेरिका हैन अस्ट्रेलियाहरुमा मेरो दाइले भन्थ्यो त्यो खाने चाहिँ यति खान्थे अरे मेरो बुवाले पनि भन्थे कि हङकङमा हुँदाखेरि चाहिँ पानी पनि खाँदैन थियो अरे कि त्यहाँ चाहिँ के भन्छ भने सेभ वाटर ड्रिङ्क बियर भन्छ अरे कि भन्नुको अर्थ चाहिँ तपाईँले पानी चाहिँ नखानु बियर खानुहोस् भन्छ कि किनभने हङकङमा चाहिँ तपाईँको मेरो ड्याडीले भन्थ्यो अब उहाँ बित्नुभएछ लगभग 35-40 वर्ष अगाडिको कुरा किन त्यस्तो भन्दा रहेछन् भने चाहिँ पानीभन्दा बियर सस्तो रहेछ कि त्यहाँ अनि त्यसो भए पानीभन्दा बियर सस्तो भनेपछि त बियरै खाइन्छ नि होइन अनि त्यो हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ तर चाहिँ के भन्छन् लास्टमा चाहिँ कोलेस्ट्रोल डायबिटिज यिनीहरूलाई नै हुन्छ नि होइन र त्यही अनुसार चाहिँ निन्द्रामा पनि त्यही हो होइन युक्त हार विहार छ होइन त्यो प्रभुपादले श्लोक पनि भन्नुभएको छ थोरै सुत्नु भयो भने पनि गाह्रो धेरै सुत्यो भने पनि अल्छी होइन र त्यसै गरिकन डिफेन्ड भन्छ नि भयो मैथुन होइन भयो भने चाहिँ हाम्रो सेक्युरिटी ब्याङ्क ब्यालेन्स र यो इन्द्रिय तृप्ति जडी इन्द्रियहरूलाई चाहिँ आफ्नै रमाइलोको लागि होइन भयो मैथुन भन्छ नि होइन र अस्ति हाम्रो यो प्रभुजीले पनि भन्नुभएको थियो कि यहाँ एउटा प्रभु नाम बिर्से र पछि हामी भक्तिमा लाग्दै गएपछि चाहिँ सूक्ष्म चिजहरूलाई पनि हामीले चाहिँ थाहा हुनुपर्छ अरे जस्तै आहार भने चाहिँ खाने मात्र होइन कि जे चिज पनि एक्स्ट्रा हुन्छ नि त्यो पोइजन हो कि होइन जस्तै खानासँगै हामीले चाहिँ मान सम्मान हिजो हामीले क्लासमा सुने कि पद प्रतिष्ठा मान सम्मान होइन तपाईँलाई थोर थोरै चाहिँ चाहिन्छ होइन किनभने संस्था चलाउनलाई आफ्नो भौतिक जीवन चलाउन चाहिन्छ किनभने हामी पनि अहिलेसम्म आत्मा होइन हामीले त्यसरी बुझ्न सकेको छैन पूर्ण रूपले त्यही कारणले अलिअलि हामीलाई चाहिँ के हुन्छ अहङ्कारहरू चाहिरहेको हुन्छन् होइन तपाईँ प्रभुजी एटलिस्ट केही नयाँ भने प्रभुजी तपाईँ राम्रो हुनुहुन्छ तपाईँले राम्रो सेवा गरिराख्नु भएको छ अझै यसलाई राम्रो गर्नुहोस् होइन हामीले यो मान सम्मान हामीले प्रोत्साहन तर अति पनि दिनु हुँदैन प्रभुजी तपाईँले चाहिँ यस्तो सेवा गर्नुभएको छ कि वैकुण्ठको बासी जस्तै होइन कुचो लगाउँदाखेरि नि लक्ष्मीजीले कुचो लगाउनु भएको जस्तै अझैले पनि सेम त्यस्तो होइन यो भनेपछि चाहिँ सूक्ष्म रूपमा चाहिँ यो जे चिज पनि धेरै होइन जस्तै डिफेन्ट हामीले चाहिँ कमाउन पनि ठिक्क कमाउन तर धेरै मानिलियो तपाईँको ब्याङ्क ब्यालेन्समा 1000 करोड होइन त्यो धनी धनी व्यक्तिहरूको त्यो के गर्ने होइन लिएर पनि जानु मिल्दैन होइन एउटा प्रश्न सोधेको थियो नि केही लिएर जानु मिल्दैन मरेर एउटाले भनेको थियो कि मलाई मरेर केही लिएर जानु मिल्दैन होइन तर यदि लिएर जाने हामीसँग शक्ति छ अवस्था छ भनेदेखि यो पृथ्वीको हालत आज के हुन्थ्यो होला मरेर लिएर जानु मिल्थ्यो भने त आइफोन ग्याजेट्स कम्प्युटर घर होइन जग्गा जमिन यो पृथ्वी त आज पुरै सखाप हुन्थ्यो होला कि अनि त्यही कारणले चाहिँ सबै छोडेर जानुपर्छ नि यो चाहिँ त्यही कारण र हामीले चाहिँ यो मैथुन भए मैथुनकोमा पनि मैथुनकोमा पनि प्रभुपादजीले बारम्बार भनिराख्नु भएको छ कि कृष्ण कन्सियसनेस चाइल्ड होइन गृहस्थ धर्ममा चाहिँ खालि यसमा चाहिँ लाइसेन्स भनेको चाहिँ कृष्ण कन्सियस भक्तहरू बनाउनलाई मात्र सन्तान उत्पत्ति गर्नुपर्छ र यहाँ भनेको छ मनुष्य होइन अब यहाँ हेर्नु मनुष्य भने शब्दबाट नै थाहा हुन्छ कि हामी चाहिँ मनुका सन्तानहरू होइन कति राम्रो होइन शब्दमै हामीले हेर्न सकिन्छ कि प्रभुपादजीले भन्नुभएको छ तपाईँ यदि दीक्षा लिनुभएको छ भने मर्ने बेला तपाईँले आफ्नो नाम मात्र सम्झिनु भए पनि ठुलो कुरा होइन जस्तै गुरु महाराज भक्तहरूको कृपाले मेरो नाम अभय गौर चन्द्र होइन अब मर्ने बेला मैले अभय प्रभुपादजीलाई मात्र सम्झेँ भने पुगेँ कि हरि बोल होइन गौरचन्द्र भगवान्लाई मात्र सम्झ्यो नि हुन्छ भगवान् मर्ने बेला चाहिँ कसैले आएर प्रभुजी हरे कृष्ण जप्नुहोस् होइन मेरो मन हालत स्थिति यति कमजोर छ कि सोच्नै सक्दैन कमसेकम आफ्नो नाम मात्र सम्झ्यो नि पुग्छ कि अनि मैले मर्ने बेला कमसेकम गौरचन्द्र भगवान् कि जय भनेर होइन त्यति मात्र भन्यो नि लाइफ सक्सेस के होइन भनेपछि चाहिँ त्यो नाममै कति रहस्य छ कि होइन र इङ्ग्लिसमा हेर्नु भयो भने मनुष्यलाई के भन्छ ह्युमन भन्छ होइन यो ह्युमन भन्ने शब्द चाहिँ कहाँबाट आएको छ ह्युमस होइन ह्युमस भनेको चाहिँ माटो होइन माटोसँग को जोडेको छ घाँस कि भनेपछि विनम्रको एउटा पात्र हो कि होइन अब ह्युमस भनेको माटो भने चाहिँ यो शरीर चाहिँ मरेपछि कहाँ जान्छ माटोमै गएर विलिन हुन्छ होइन सकिन्छ नि त्यहाँ भनेपछि यो शरीर भनेर चाहिँ लास्टमा गएर चाहिँ जाने चाहिँ त्यही ठाउँ रहेछ नि जहाँबाट हुन्छ नि हामी चाहिँ त्यसैले चाहिँ खाली हात आएको थियौँ खाली हात जाइँ होइन अनि
र प्रभुजीले पनि एउटा भन्नुहुन्छ नि तपाईँलाई चाहिँ त्यहाँ ढोकामा बसेर चाहिँ क्लासमा चाहिँ यहाँ तपाईँलाई सबैलाई एक एक दस दस तोला सुन दिन्छ अरे अनि त्यहाँ चाहिँ ढोकामा बसेर बन्दुक लगाएर प्रभुजी माताजी त्यो सुन चाहिँ तपाईँले छोडेर जानुपर्छ भनेर भन्दाखेरि चाहिँ एक दिन चाहिँ ल किन होला मैले यहाँ लुकाएको थिएँ यहाँ लुकाएको थिएँ अनि केही लिएर जानु पाउँदैन होइन भोलि पनि आउँछन् अनि ल आज हामी क्लासमा चाहिँ सबलाई दस दस तोला अहिले त तोलाको नै 1 लाख कति छ होइन त्यहाँ साइन बोर्डमा देखिरहन्छ क्या होइन चिप्ले ढुङ्गामा देखिरहन्छ नि अनि भोलिपल्ट पनि प्रभुजी तपाईँलाई चाहिँ सुन दिन्छु क्लासमा दस दस तोला होइन ठ्याक्क त्यहाँ महाप्रसाद खान अगाडि चाहिँ तपाईँले चाहिँ सुन छोडेर जानुपर्छ होइन भने अनि एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन अनि 10-15 दिन त्यही गर्नु थाल्यो भने कसैले पनि सुन लिँदैन क्या क्लासमा चाहिँ त्यही कारणले चाहिँ नेपालीमा एउटा उखान बनाइदिएको छ सुन्नेलाई सुनको माला होइन भन्नेलाई फुलको माला यो सुनको माला चाहिँ के रहेछ भनेर चाहिँ भन्दाखेरि त्यो चाहिँ रहेछ तपस्या होइन किन त्यो भनेको चाहिँ भागवत श्रवणम के किनभने भागवत श्रवणम गरेपछि प्रभुजीले उता बसेर प्रभुजी तपाईँले श्रवणम गरेको छोडेर जानुपर्छ है भनेर त्यो मिल्दैन त्यो त घर लिएर जानु मिल्छ नि त्यही कारणले चाहिँ यो तपस्या होइन हामीले चाहिँ तपस्या भागवत श्रवण यो चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने र सिक्नुपर्ने कुरा नै त्यही रहेछ र स्वयं हामीले चाहिँ ब्रह्माजीको दोस्रो स्कन्दमा पनि हामीले पढेको छ कि उहाँले एकदमै धेरै तपस्या गर्नुभएको छ यो सृष्टि गर्नुको लागि होइन होइन उहाँले चाहिँ यो म्यानेजमेन्ट पोस्ट पाउनको अगाडि नै धेरै तपस्या गर्नुभएपछि मात्र बल्ल पाउनुमा र हामीले चाहिँ अब दामोदर लीला त सकेको छैन इटर्नल कन्टिन्यू नै छैन र त्यहाँ एउटा भक्तले पनि प्रश्न सोध्नुभएको छ कि यशोदा मैयाले चाहिँ के चाहिँ यस्तो तपस्या गर्नुभएको थियो होइन अब हुन त भनिन्छ कि पास पहिलाको जीवनमा चाहिँ 10,000 वर्ष तपस्या गर्नुभएर पुरै घाँस मात्र खानु भएर पानी मात्र पिएर होइन यसरी आउनुभएको होइन भगवान् चाहिँ र उहाँहरू र हामीले चाहिँ देख्न सकिन्छ कि नारद मुनि हामीहरू कहीँ अल्टरमै हेर्न सक्नुहुन्छ सठ गोस्वामीहरू होइन गुरु महाराज हाम्रो परम्पराहरू सबैले यस्तो तपस्या गर्नुभएको छ कि होइन उहाँहरूको फलको कारणले आज हामी चाहिँ फल मात्र खाइरहेको छ कि त्यही कारणले चाहिँ हामीले पनि एकदमै तपस्या गर्नु सक्नुपर्छ र यो चाहिँ एउटा चाहिँ भन्नुभएको यो एउटा चाहिँ यहाँ लेख्नुभएको छ कि हामीले चाहिँ सधैँ आफूलाई कन्टेम्प्लेट आफूलाई सधैँ मनन गर्नुपर्छ कि यहाँ चाहिँ भन्नुभएको छ हेर्नु है हाम्रा छोराहरू मात्र छन् र हामीले सारा विश्व ब्रह्माण्डको यात्रा गर्दै हावल महलमा भौतिक जीवनको भोग गरेका छौँ खास गरी गर्नु चाहिँ भएको छैन तर चाहिँ एउटा सिकाइराख्नु भएको छैन छोरीलाई पिटेर बुहारीलाई तर्साउने भन्छ होइन त्यसैले उहाँहरूले चाहिँ यो यी वरदानहरू हजुरकै कृपाबाट पाएका छन् र सबै इन्द्र तृप्तिका लागि मात्रै गरेछन् अब मेरो आध्यात्मिक उन्नतिको लागि पनि म केही चाहन्छु र त्यही कारणले चाहिँ भक्ति जीवनमा आएपछि चाहिँ हामीसँग धेरै कुरा छ गर्नुपर्ने कुरा होइन तपस्याहरूको नाममा र हामी चाहिँ जप साधना बुक स्टडी यिनीहरू सबै छँदैछ तर त्यसमध्ये पनि मैले अहिले यसो विचार भक्तहरूसँग जो चाहिँ स्कन मुभमेन्टमा चाहिँ धेरै वर्ष होइन अस्ति हाम्रो दुई तिनजना प्रभुजीहरू पनि आउनुभएको थियो उहाँसँग बसेर पनि सरसल्लाह गर्न अनि सबभन्दा चाहिँ अब यो हाम्रो जप साधना होइन हामीहरूको यी सबै छन् तर सबभन्दा टप लिस्टमा चाहिँ को आउँछ भने मैले दुई तिन दिनदेखि सोचेर अनि चेन्टिङ गर्ने बेला अनि सबभन्दा ठुलो चाहिँ फर्स्टमा आउने रहेछ र अल्टिमेट फर्स्ट मिडल अल्टिमेट र मरेपछि पनि ब्याक टु गड पुगे पनि यदि तपाईँहरू पुग्नु भए पुग्नुहुन्छ पक्कै नि त्यहाँ पुग्नु भएपछि एउटै चिज मात्र रहेछ कि हामी प्रभुप्रति श्रद्धा कति छ भने किनभने सबै सुरु त श्रद्धाबाटै हुन्छ होइन श्रद्धा साधुसँग भजन क्रिया त्यसैले चाहिँ प्रभुप्रति तपाईँको कति श्रद्धा छ त्यसले नै निर्भर हुने रहेछ कि होइन किनभने चाहिँ प्रभुपादजीले भन्नुभएको छ कि 10,000 वर्षसम्म छ हुन्छ भने चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो पुरै हाम्रोलाई भगवद्धाम लिएर जानुहुन्छ त्यही कारणले चाहिँ श्रील प्रभुपादजीको प्रभुजीले बारम्बार भनिराख्नु भएको छ कि प्रभुपादजीको क्लासहरू सुन्नुपर्छ प्रभुपादजीको लीलामृत हामीले चाहिँ श्रवण गर्न पाइरहेको छ प्रभुपादजीले कस्तो कार्य गरिराख्नु भएको छ होइन यो सबै कुरा चाहिँ हामीले चाहिँ महाराजहरूकोबाट पनि हामीले सुन्न सकिन्छ होइन भले कुनैलाई फर इन्स्टेन्स कुनै महाराज वा कुनै डिओटी छोडेर जाला वा उनीहरूले के गल्ती गर्न सक्ला तर पनि
उहाँहरूको सुनेर चाहिँ हामीले प्रभुपादप्रति कति हाम्रो श्रद्धा बढिन्छ होइन, यो कुरा चाहिँ हामीले चाहिँ सधैँ मनन गर्नुपर्छ होइन। र चाहिँ प्रभुपादजीको क्लास पनि एकदम रमाइलो छ, किनभने 30 मिनट 35 मिनट ठ्याक्कै होइन, एकदम राम्ररी ध्यानले सुन्नु पर्छ र प्रभुपादजीले भन्नुभएको कुराहरू चाहिँ हामीले चाहिँ सधैँ मनन गरिराख्नुपर्छ होइन। प्रभुपादजीले अस्तिको एकादशीमा पनि भन्नुभएको छ कि यो मनुष्य जीवन तपस्या गर्नको लागि होइन सुँगुर जस्तै बन्नु हुँदैन होइन। ऋषभदेवले आफ्नो छोरालाई म बारम्बार सोचिरहेको छु कि छोराहरूलाई चाहिँ किन यस्तो सुँगुर भन्यो हुन्छ नि, आफ्नो छोराहरूलाई भने अब कसैले अब मैला प्रभुजी माताजी भने हामीले मान्छ मान्छ कसैलाई कहाँ कुकुर जस्तै यसरी गरेको भन्यो नि त यहाँ त कटाकट भनाभन हुन्छ होइन। त्यही कारणले चाहिँ यो चाहिँ हामीले चाहिँ सुन्नुपर्ने रहेछ क्या, किनभने हाम्रो मन भनेको चिज चाहिँ एकदमै हुन्छ नि काम नलाग्ने होइन। गीतामा पनि भनिएको छ चञ्चलम हि मनः कृष्ण होइन, अनि कृष्णजीले चाहिँ होइन तपाईँको मन एकदम राम्रो छ, तपाईँलाई मैले पहिले च्याप्टरमा गुडा केस भनेको छ, तपाईँ चाहिँ एकदम राम्रो भक्त भन्नुभएको छ नि। त्यहाँ चाहिँ तपाईँ हो ठिक छ, मन चाहिँ एकदम चञ्चल छ, प्र्याक्टिस र वैराग्य होइन, त्यो अभ्यास र वैराग्य होइन। र त्यही कारणले चाहिँ हाम्रो मनले चाहिँ यो संसार हामी भौतिक संसारमा भएको कारणले गर्दाखेरि चाहिँ जे पनि हामीलाई चाहिँ बिगार्ने काम होइन। जस्तै अस्ति रामायणमा पनि हामीले चाहिँ भनेको छ यदि तपाईँसँग उत्साह छ भनेपछि तपाईँले जे पनि पाउन सक्छ होइन, रामायणमा हामीले अस्ति त्यो सुनेको छ। र यदि तपाईँसँग कमजोर मन छ भने चाहिँ तपाईँले केही पनि पाउँदैन अरे। त्यही कारणले चाहिँ हामी चाहिँ जहिले पनि साहस साहसी होइन, सदरपत्र प्रभुजीले भन्छ नि त्यो नेपाली गाना डटेर लड्नुपर्छ होइन, के भन्दैछ नि नेपाली एकदम साहसी भनेर होइन, किनभने चाहिँ नेपालीहरूको चाहिँ एकदम साहसी भनेर हामीले चाहिँ बुझ्नु सक्छ होइन। तर यो नेपाल भन्ने शब्द पनि अचम्म छ है, खास गरी जस्तै गोपालबाट आएको के, गोपालमा जुन जुन चाहिँ पाल छ नि होइन, गोबाट अनि त्यो ने राखिदिएको छ कि होइन। त्यसैले चाहिँ खास गरी गाईहरू हेर्ने देश अनि गाईहरू हेर्ने र इन्द्रियहरूलाई संयम गर्ने देश है कि। र त्यही कारणले चाहिँ हामीले चाहिँ शास्त्रहरू पढ्ने, च्यान्टिङहरू गर्ने र हामीले चाहिँ मेन भनेको चाहिँ सेवा, केही न केही चाहिँ सेवा चाहिँ गरिराख्नुपर्छ कि होइन। यो फिलोसफी यो कुराहरू हामीले क्लासमा बोल्नु त एकदम सजिलो छ होइन, तर चाहिँ हामीले चाहिँ केही न केही चाहिँ सेवा गरिराख्नु पर्ने रहेछ कि होइन। आफूलाई मनपर्ने सेवाहरू प्रचार गर्ने, अहिले त एकदम स्कनमा कहिले पनि नसकिने सेवा भनेको हरिनाम सङ्कीर्तन, बुक डिस्ट्रिब्युसन र टेम्पलमा सर्भिस होइन। अब हाम्रो चाहिँ बुक म्याराथन पनि आइरहेको छ, यहाँ बुक कसरी ल्याउने, हाम्रो यहाँ जड्का तोड भइरहेछ, बिबिटीलाई कसरी खाली गर्ने हाम्रो चाहिँ त्यसको टार्गेट छ होइन। कसरी शिला प्रभुपादजीले चाहिँ यो ज्ञानलाई एकदमै दुःख गरेर लेख्नु भएको छ, हामीले ठाउँ ठाउँमा गएर प्रभुपादजीले पनि भन्नुभएको छ तपाईँ माला जप्नुहोस्, कृष्णको नाम लिनुहोस् र किताब पढ्नुहोस्, त्यो भन्न एकदम सजिलो छ कि हामीले। त्यही कारणले चाहिँ हाम्रोसँग ब्यागमा चाहिँ सधैँ पुस्तक भइराख्नुपर्छ कि। मैले अस्ति सुनेको थिएँ कि तपाईँसँग जहिले पनि एउटा पुस्तक भइराख्यो भने चाहिँ तपाईँले चाहिँ मलाई लाग्छ कि हामीसँग पुस्तक बोकिराख्यो भने सबै परम्परै हामीसँग छ जस्तो लाग्छ कि होइन। त्यही कारणले पुस्तक वितरण तपाईँ कहीँ जानुभयो भने हाम्रो एउटा काठमाडौँमा हुँदा हाम्रो विष्णु पादुका प्रभु भन्ने हुनुहुन्थ्यो कि, अहिले भन्नुहुन्छ यस्तो रमाइलो छ कि उहाँ चाहिँ तरकारी किन्न गयो भने उहाँ चाहिँ जे किन्न गयो भने पहिला चाहिँ त्यो मान्छेले पैसा माग्छ नि, तपाईँ तरकारी किन्नु गयो पेट्रोल राख्नु जानुभयो पहिला चाहिँ उहाँले बुक भिडाउनुहुन्छ कि खतरा आइडिया लगाउनुहुन्छ कि, बुक भिडाउनुहुन्छ पैसा त छँदैछ नि तपाईँ यो लिनुहोस् भन्नुहुन्छ कि। अब हाम्रो बुक्सहरू 50, 100, 300 अनि सब्जी के किन्नु भने तपाईँ पुस्तक राख्नुहोस् न पैसा भने छँदैछ नि, भने एक दिन भने दुई दिन भने तीन दिन भन्नुहुन्छ होइन, हामी खति भनिरहेको होइन मलाई पैसा दिनुहोस् पैसा दिनुहोस् पैसा दिनुहोस् होइन, उहाँले चाहिँ पुस्तक लिनुहोस् पुस्तक लिनुहोस् पुस्तक लिनुहोस् भने त्यसरी उहाँले भए भरको जहाँ पनि जानुहुन्छ नि, इभन गाडीमा जाने बेला पनि उहाँले चाहिँ पहिले यो चाहिँ पुस्तक लिनुहोस् भाडा भनेको छँदैछ नि, भाडा तपाईँले चिया खानुहुन्छ सघाउनुहुन्छ पुस्तक पढ्नुहोस् भन्नुहुन्थ्यो कि। अनि राम्रो आइडिया जहाँ गए पनि अब होइन किनभने प्रचार गर्न हामीसँग टाइम छैन भन्छ नि होइन, एकदम राम्रो आइडिया हो कि जो जसले पनि हामीले पुस्तक दिने र हामीले चाहिँ प्रभुपादमाथि श्रद्धा शिला प्रभुपादजीको पुस्तक वितरण र सबभन्दा मेन चाहिँ दुईवटा मेन चिज चाहिँ छ कि भक्ति लाइफमा चाहिँ यो नामप्रति श्रद्धा जुन चाहिँ वैष्णव अपराधबाट बच्नु र नामको अपराधबाट चाहिँ हामीले चाहिँ बस्नुपर्छ होइन।
यो दुईटा चाहिँ कार्य हामीले चाहिँ एकदमै गर्न सक्यो र अस्ति प्रभुजीले पनि कस्तो हिजो अस्ति प्रभुजीले कति राम्रो कुरा भने यो हरे कृष्ण महामन्त्र चाहिँ मजाले सुन्ने कि होइन अब यो चाहिँ मैले धेरै वर्ष विचार पनि गरेर अस्ति चाहिँ प्रभुजीले यो सधैँ मिनिमम 16 राउन्ड चाहिँ किन भन्दा रहेछन् भनेर एक्स्ट्रा जप्नुपर्छ भन्नुभयो नि अब यसको चाहिँ मैले चाहिँ कुनै पनि किताबमा पढेको चाहिँ होइन मलाई चाहिँ यसो मैले विचार गरेको मेरो विचार होइन यो अभय गौर चन्द्र संहितामा त्यहाँबाट निकालेको अब त्यो कतिको ठिक लाग्छ हजुरले सुन्नुहोस् है यो चाहिँ मेरो आफ्नै पर्सनल रियलाइजेसन जस्तै 108 हामीले हरे कृष्ण महामन्त्र जप्ने बेला चाहिँ पुरै हामीले सुन्न सकेको छैन सायद तपाईँहरूले गरिराख्नु भएको होला तर मेरो केसमा चाहिँ सकिरहेको छैन अझै पनि होइन तपाईँहरूको प्रार्थना चाहिन्छ 50-60 वटा 30-40 वटा हामीले चाहिँ सुनिरहेको हुन्छ होइन र बाँकी चाहिँ हामी चाहिँ कता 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 गइरहेको हुन्छ कि अनि जहाँसम्म मलाई लाग्छ कि अब मेरो अनुभव हामी चाहिँ 16 माला चाहिँ जपिन्छ तर गुरु महाराजले त हामीलाई त्यो दिनुभएको छ कि 16 माला ध्यानपूर्वक जप्नुहोस् भनेपछि गुरु महाराजले 16 माला जप्नुहोस् भन्नुको अर्थ चाहिँ के भने चाहिँ हरे कृष्ण अभय गौर चन्द्र प्रभुजी तपाईँले चाहिँ 1728 ध्यानपूर्वक जप्नुहोस् भने अब 1728 त हामीले त जपे छैन नामको लागि त 16 माला जप्यो 1728मा 800, 900, 400, 500 वटा मात्रै असलीमा जपेको छ किनभने बाकी त सबै हरे कृष्ण प्रभुजीले के गरे हरे कृष्ण होइन आज के गर्ने आज क्लासमा के बोल्ने हरे कृष्ण होइन यो प्रभुजीले आज फोहोर किन फालेन यसरी नै जान्छ क्या होइन 1728 गरौँ न होइन 200-300 वटा त त्यसरी नै जान्छन् हरे कृष्ण बाथरुम जाने कि लुगा चिसो लाग्यो कि होइन कपाल काट्यो कि काटेन क्रिम पाउडर दल्यो कि दलेन त्यही कारणले चाहिँ कमसेकम 300-400 वटा हजुरले आफ्नै विचार गर्नु त्यही कारणले चाहिँ आफ्नै जपकोलाई पनि यो चाहिँ नारायण माध्यले चाहिँ पहिला एकचोटि जप रिट्रिटको सेमिनारमा भन्नुहुन्थ्यो कि तपाईँले आफ्नो जपलाई चाहिँ कति रेटिङ दिनुहुन्छ होइन 1-10 होइन यदि 10 के भन्छ 1 नम्बर भयो भने चाहिँ होइन 1 नम्बर भने त 1 राम्रो भयो नि यदि तपाईँको जप चाहिँ 10 भनेको नराम्रो क्या खासै हामी चाहिँ 10 भने राम्रो सोच्छ तर तपाईँको 5-6 रेटिङ भइरहेको छ भने त्यति माला जप्नु पऱ्यो होइन जप गर्ने बेला त्यही कारणले चाहिँ 1728 चाहिँ भकाइदा पुरै कम्प्लिटली सुन्नुपर्छ कि अब त्यसको लागि चाहिँ ट्रेनिङ चाहिँ लिनुपर्छ होइन र धेरै होइन यहाँ सल्युसन टु अल प्रब्लम्स लाइज इन द एटेन्टिभ च्यान्टिङ होइन पहिला हाम्रो यहाँ एउटा फ्लेक्स नै प्रिन्ट गरेर राखेको थियौँ होइन त्यही कारणले चाहिँ सबै सल्युसन चाहिँ भगवान्को नाम शुद्ध तरिकाले जप्नु चाहिँ छँदैछ तर वैष्णव अपराधबाट चाहिँ बच्नुपर्छ होइन यहाँ चाहिँ होइन सानो पुस्तक होइन हाम्रो वैष्णव अपराधको बारे यहाँ चाहिँ भनेको चाहिँ हन्ति निन्दति वाइ द्वेष्यति वैष्णवान् नाभिनन्दति क्रुधयते यति नो हर्षम दर्शने अतानानी सर स्कन्द पुराण जसले चाहिँ वैष्णवलाई मार्छन् होइन जसले हामीले कथाहरू सुन्छन् इन्द्रले चाहिँ वृद्धासुरलाई मार्नुभएको कथा र कसले चाहिँ निन्दा गर्नु अर्थात् दुर्वासा मुनिले चाहिँ महाराज अम्बरीशले अस्ति हामीले यो कथाहरू पनि सुनेको थियौँ कि उहाँ चाहिँ भगवान्कै लोक पुग्न भएर पनि फर्केर आउनुपर्ने स्थिति थियो कि होइन अनि त्यही कारण यो वैष्णव अपराध र द्वेष होइन कसैले हामीले द्वेष गर्नु यहाँ भन्नुको छ कि गोपाल चपले चाहिँ श्रीवास ठाकुरलाई चाहिँ अपराध गर्नुभएको र महाप्रभुले भनेको छ कि 10 मिलियन वर्ष होइन भने कति हो 10 लाख वर्ष 10 लाख वर्ष तपाईँ चाहिँ तपाईँले चाहिँ त्यो किराले टोकेर राख्नु राखिन्छ अरे कि त्यस्तो सजाय पाउँछ अरे कि द्वेष गर्ने बित्तिकै कि अनि हामीले चाहिँ दण्डवत प्रणाम गरेन वा कुनै वैष्णवलाई देखेर हामी खुसी भएन भने पनि त्यसले पनि हामीलाई घाटा छ अरे होइन जस्तै इन्द्रजीले पनि बृहस्पतिलाई चाहिँ मान सम्मान गर्नु भएन त्यही कारणले हामीले कहिले कहिले सिनियर ड्युटी आयो सधैँ देखिरहेकै हो भनेर सोच्नु चाहिँ हुँदैन होइन किनभने चाहिँ हामीले चाहिँ मैले अस्ति स्याटर्डे क्लासमा पनि भने बिहान उठ्ने बित्तिकै धरतीलाई हामीले दण्डवत गर्नुपर्छ गुरुहरूलाई आमा बुवा पिता आफ्नो सिनियरहरूलाई चाहिँ सम्झिनुपर्छ किनभने तपाईँ सधैँ पनि बुझ्नुपर्छ कि म चाहिँ इस्कनको न्यू डिभोटी भनेर यदि तपाईँले सोच्नुभयो म न्यू डिभोटी भने त सबैजना राम्रो होइन सबैजना महान हुनुहुन्छ होइन र मलाई चाहिँ यो जीवन चाहिँ आज भगवान्ले 24 घन्टा दिनुभएको छ भक्ति गर्नको लागि यति मात्र हामीले सम्झ्यौँ
होइन म पुरानो म सिनियर म मान सम्मान पाएको सोच्नु थाल्यो नि त्यही कारण र हामीले चाहिँ कहिले पनि रिसाउनु हुँदैन होइन वैष्णवदेखि सौरभी मुनिले चाहिँ गरुडजीलाई देखे उहाँले चाहिँ यो माछा खानुभएको देखेर रिसाउनु भएको थियो अनि त्यही कारणले चाहिँ उहाँको पनि पतन भएको भनेर भन्नुभएको छ र वैष्णवलाई देखेर हामी चाहिँ खुसी हुँदैन भने पनि यो रूप गोस्वामीले चाहिँ कृष्णदासलाई पनि अपराध गर्नुभएको थियो यो कुरा पनि हामीले चाहिँ यो कुरा चाहिँ वैष्णव अपराध हामीले चाहिँ पढ्नुपर्छ होइन यसमै नै हामी मायापुरमा जाने बेला चाहिँ एउटा गौड वैष्णवको मन्दिरमा पुग्ने बेला त्यहाँ प्रभुजीले भन्नुभएको थियो मैले चाहिँ यो अनर्थ निवृत्ति तपाईँ के म चाहिँ के गरिराख्नु भएको छ भनेर सोधेको थिएँ भक्तहरूले चाहिँ तपाईँ मन्दिरमा बसेर के गर्नुहुन्छ हामी जस्तै प्रचार गर्नुहुन्न भने उहाँले चाहिँ भने म चाहिँ अनर्थ निवृत्तिमा पिएचडी गरिरहेको छु अरे त्यो सुन्दाखेरि एकदम छक्क लाग्यो कि अनर्थ निवृत्तिमै पिएचडी गर्नु भनेको त अब त्यो कति किनभने होल जीवन नै त्यसमै सकिन्छ त्यसैले चाहिँ यो चाहिँ हामीले अनर्थहरूको बारे होइन हामीले चाहिँ कृष्ण कन्सियसनेस बन्नुपर्छ भन्ने चाहिँ छ होइन जस्तै कृष्णलाई चाहिँ हाम्रो हृदयमा राख्नु पनि भन्नुको छ नि होइन नाम जपेर तर हामीले चाहिँ आफ्नो मन स्थिति जस्तै आज मा देवहुतीले भन्नुभएको चाहिँ मैले चाहिँ इन्द्र तृप्तिको लागि नै हामीले मैले पुरै जिन्दगी बिताएँ र अहिले मैले आध्यात्मिकको लागि हामीले चाहिँ प्रयास गर्नुपर्छ भन्नुभएको छ त्यही कारणले चाहिँ हामीसँग चाहिँ भगवान्को नाम क्लासको जुन क्लासको कन्क्लुजन हरे नाम एव केवलम होइन त्यसैले चाहिँ भगवान्को नाम हामीले चाहिँ एना किन प्रकार होइन होइन जति सक्छ होइन हामीसँग टेम्पल कीर्तन मन्दिरमा भइरहेको छ हरिनाम सङ्कीर्तन त्यो पनि सकेसम्म भइरहेको छ र जप हामीले चाहिँ बढाउने प्रयास होइन र आफूले घरमा बसेर वैष्णव आफ्नो घरमा भएको भगवान्लाई पनि खुसी गर्नुको लागि पनि कीर्तनहरू भजनहरू गाउनुपर्छ र वैष्णव भजन तपाईँले चाहिँ गाउनुभयो भने चाहिँ हाम्रो यहाँ नरेश प्रभु हुनुहुन्छ होइन एकदम मजाले वैष्णव भजन उहाँले मिठो गाउनुहुन्छ होइन होइन एकदम रमाइलो होइन उहाँसँग बस्नु पनि सौभाग्यको कुरा हो कि हो किनभने उहाँको श्रवण गर्दा गर्दै मैले पनि धेरै सिक्न पाएको छु होइन अनि त्यसैले चाहिँ प्रभु चाहिँ स्कुटरमा बस्ने बित्तिकै ल एउटा वैष्णव भजन गाइदिनुहोस् अनि हाम्रो यसरी नै चल्छ होइन त्यही कारणले चाहिँ हामीले चाहिँ तपस्या भन्ने चिज अब कन्क्लुजन भन्दाखेरि प्रभुप्रति श्रद्धा यो वैष्णव निन्दा नाम अपराध हामीले चाहिँ सधैँ चर्चा गर्नुपर्छ होइन र हामीले चाहिँ श्रील प्रभुपादजीको शास्त्रहरू पढ्नेदेखि लिएर अरूलाई पनि यो भनिराख्नुपर्छ कि किन तपाईँले अरूलाई दिनुभयो भने चाहिँ आफूले पनि सिक्न सक्नुहुन्छ हरे कृष्ण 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 हरे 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 प्रभुपादजी दुई तिन मिनट छ कसैले केही छैन सोध्नु छैन भने आर्य नामतिर लागौँ ए होइन प्रभुजीको एउटा सानो प्रश्न जानेर अनजानेर हामीले चाहिँ वैष्णव अपराध हुन्छ तर हामीले चाहिँ दण्ड हामीले चाहिँ सधैँ सोच्नुपर्छ कि हामी चाहिँ नयाँ यो क्लासमा भन्न चाहिँ सजिलो छ कि तपाईँ महान हुनुहुन्छ तर यो अपराध चाहिँ भइरहेको हुन्छ र त्यही कारणले चाहिँ हामीले चाहिँ अपराध र एकचोटि हामीले त्यो क्लासमा भनेको छ नि हामीले चाहिँ सधैँ क्षमा चाहिँ माग्नुपर्छ अरे कि होइन किनभने वैष्णव यदि तपाईँले क्षमा माग्नु भयो र त्यो भक्तले चाहिँ क्षमा गरेन भने चाहिँ त्यो तपाईँको कन्सर्न हुँदैन अरे कि अब कृष्णले डिल गर्नुहुन्छ अरे कि जस्तै मानिले मैले तपाईँलाई केही नराम्रो भन्नुभयो भने प्रभुजी आज चाहिँ खानामा चाहिँ मिठै भएन फर इक्जाम्पल कहिलेकाहीँ मैले भन्ने नि गर्छु होइन खाना चाहिँ मिठो भएन प्रभुजी आज नुन कम भएन त्यो एक हिसाबले चाहिँ अपराध जस्तै हो क्या भन्ने हो भने चाहिँ तर चाहिँ प्रभुजी क्षमा गर्नुहोस् भनेर अब मैले त तपाईँसँग क्षमा मागेँ र तपाईँले चाहिँ होइन प्रभुजीले चाहिँ साह्रै मेरो चित्त दुखाएन पुरै पब्लिकमा मेरो बिल्ला हाने भनेपछि त्यो अब मेरो कन्सर्न हुँदैन कि त्यो अब तपाईँ र भगवान्को डिलिङ हुन्छ कि मैले चाहिँ क्षमा मागेपछि चाहिँ म चाहिँ मुक्त भइसकेँ कि र वैष्णव भनेको चाहिँ क्षमा गर्ने हुन्छ क्या त्यही कारणले चाहिँ सानो सानो सेवाहरू टोयलेट क्लिनिङहरू चप्पल मिलाउने म हामीहरू नै एक दुईजना मैले प्रभु चिन्छ आउने बित्तिकै पुरै चप्पल छ नि ट्याक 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 सबको छोएर यस्तो गरिहाल्छ क्या म त छक्को परेँ क्या अनि प्रभुजी के गरायो भने मैले एक दिन हेरेँ दुई दिन आउने बित्तिकै चप्पल छुन ट्याक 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 त्यहाँ कति कति छ होइन त्यो पुरानो पुरानो त्यो कहिले ढुसी कुहिएको चप्पलहरूलाई पनि ट्याक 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 यस्तो गर्छ नि के गर्यो भने प्रभुजी म धेरै अपराध गर्छु त्यो कहिले गरेको पनि छैन होइन प्रभुजी म त धेरै अपराध गर्छु त्यही कारणले चाहिँ आफूलाई चाहिँ सधैँ विनम्र राख्नको लागि
कमसेकम वैष्णवहरूको चरण कमल सम्झे पनि मलाई म चाहिँ मुक्त हुन्छ भनेर. त्यही कारण यो सानो सानो सेवाहरू हुन्छ नि, हामीले चाहिँ टोइलेट सफा क्लिनिङ भनेको टाइम त सकेँ. अस्ति भक्ति विनोद प्रभुजीले एउटा भन्नु, एउटा माताजीलाई चाहिँ उता पनौतीमा चाहिँ भन्नुभएको थियो कि सानो सानो सेवा गर्नुभयो भने चाहिँ तपाईँको सधैँ विनम्र हुनुहुन्छ भनेर. अनि के गरौँ त भनेर टोइलेट सफा भने अनि अनि त्यो चाहिँ के अरे माताजी चाहिँ अमेरिका जान लानु भएको थियो कि 6 बजे उहाँको फ्लाइट थियो, 5 बजे मन्दिर आएर टोइलेट सफा गरिरहेको थियो एक घन्टा बाद भएको थियो. अनि अनि प्रभुजीहरूले चाहिँ के गर्नुभएको माताजी भएर पनि टोइलेट सफा गर्ने भने, होइन प्रभुजी अब विदेश जाँदैछु, अब चाहिँ मलाई मौका पाउँछ कि पाउँदैन है, अब म के भन्छ यस्तो सेवा अहिले मैले यो गर्न पाएँ भने चाहिँ सधैँ म हम्बल स्टेट अफ माइन्ड हुन्छ. त्यही कारणले चाहिँ त्यस्तो भइरहेको हुन्छन्. र प्रभुजीले भन्नुहुन्छ नि सुत्ने बेला र उठ्ने बेला के गर्नुहुन्छ, टक्क जुत्ता र चप्पल राखेर ड्याम्की ड्याम पिट्नुपर्छ अरे होइन साँच्चै. अनि भनेको चाहिँ हामीले चाहिँ जुत्ता र चप्पल त्यो एउटा भनेको छ नि, सुत्ने बेला कि उठ्ने बेला जुत्ता र अनि सुत्ने बेला अनि चप्पलले ड्याम ड्याम. त्यही कारणले हामीले माइन्डलाई चाहिँ भनिराख्नुपर्छ कि यो चाहिँ हामी चाहिँ एकदमै मूर्ख हो, किनभने हाम्रो यो माइन्ड हाम्रो अनर्थहरूले चाहिँ हामीलाई चाहिँ ब्याक टु बर्डेड लग्दैन कि हो कि न. होइन हाम्रो च्यान्टिङ गर्ने बेला पनि हामीले मनमा दुनियाँदारी सोचिरहेको हुन्छ नि, नचाहिँ नचाहिँ कुरा होइन वैष्णवहरूको बारे, त्यसले हामीलाई ब्याक टु बर्डेड लग्दैन कि. हामीले त ब्याक टु बर्डेड लग्ने भनेको विनम्रता, ह्युमिलिटी, होइन वैष्णवहरूप्रति राम्रो भावना, सधैँ प्रार्थना गर्नुपर्छ कि. त्यही कारणले च्यान्टिङ बेला कहिले काहीँ गाह्रो भयो भने प्रार्थना गरिदिनुपर्छ भक्तहरूको लागि. शिला प्रभुपादजी कि